Hey friends, welcome back to my new video. So यो भिडियोमा चाहिँ म तपाईलाई सिकाउने छु how to add video behind text in CapCut PC. So मसँग चाहिँ यो CapCut अब प्रो भनौँ के भनौँ भन्नाले अब यो मैले युज गरेको CapCutमा चाहिँ प्रो भन्ने त्यो शब्द कहीँ पनि देखिन्न। अनि यो भिडियोलाई चाहिँ म अब चाहिँ त्यस्तो धेरै लम्बाउने छैन र यो भिडियो चाहिँ यहीँबाट सुरु गरौँ। अनि आई एम सरी बिकज द भिडियो इज लेट फर सम काइन्ड अफ रिजन्स एक्जाम एन्ड त्यही हो अब। सो फर्स्ट अफ अल आउनुहोस् क्यापकटमा आफ्नो भिडियोलाई तल झार्नुहोस् अनि आफ्नो एउटा ब्ल्याक स्क्रिन तानेर तल जानुहोस् जहाँबाट तान्नुहोस् मलाई बाल लागेन ट्याक्क त्यसलाई आफ्नो जहाँसम्म भिडियो राख्ने त्यहाँसम्म गराउनुहोस् अनि ठुलो पारेर त्यसको भन्नाले हुन्छ नि स्केललाई बढाउनुहोस्। स्केललाई बढाइसकेपछि आफ्नो डिफल्ट टेक्स्ट हाल्नुहोस्। डिफल्ट टेक्स्ट हालिसकेपछि ट्याक्क त्यसलाई अब कुन टेक्स्ट हाल्ने हो मैले चाहिँ यहाँ नेचर राखेँ किनकि मेरो ब्याकग्राउन्ड भिडियो चाहिँ नेचर छ होइन। अनि म रिकमेन्ड गर्छु तपाईँहरूले बोल्ड टाइपको इफेक्टहरू हाल्ने भन्नाले अब त्यो टेक्स्टको फन्टहरू हुन्छ नि अलिक बोल्ड टाइपमा हाल्दाखेरि चाहिँ अलि राम्रो अलि सजिलो देखिन्छ। अनि त्यो बोल्ड टाइपको ट्याक्क हालेपछि त्यसलाई हल्का ट्याक्क मजाले स्क्रिनमा बढाउने बढाइसकेपछि ट्याक्क अब त्यसलाई पनि जाँदैन आफ्नो त्यो भिडियो चाहिँ त्यहाँसम्म तानिसकेपछि अब जानुहोस् एनिमेसन ट्याबमा। एनिमेसनमा गएर चाहिँ टाइप 1 टाइपको एउटा एनिमेसन छान्नुहोस्। एनिमेसन चाहिँ तपाईँको अनुसार अब तपाईँलाई मन पर्ने जुन छान्दा पनि भयो तर यो यस्तो टाइपको भिडियोको लागि चाहिँ बेस्ट चाहिँ टाइप 1 देखिन्छ। एनिमेसन छानिसकेपछि चाहिँ एउटाको त्यसको लेन्थ चाहिँ हल्का बढाउनु बढाइसकेपछि अलि राम्रो देखिन्छ। अनि मैले चाहिँ यो भिडियो चाहिँ यहाँसम्म काटिहालेँ। अब त्यस्तो इन्ट्रोको लागि त्यति लामो भिडियो पनि त्यस्तो राम्रो देखिँदैन भन्नाले एप्रोप्रिएट देखिँदैन। त्यही भएर चाहिँ यतिसम्म तानिसकेपछि दुइटालाई जोडेर क्रिएट कम्पाउन्ड क्लिप राइट क्लिक गरेर क्रिएट कम्पाउन्ड क्लिप बनाउनुहोस्। कम्पाउन्ड क्लिप बनाइसकेपछि ट्याक्क त्यसलाई क्लिक गरेर मल्टिप्लाई दाब्नुहोस् र मल्टिप्लाईमा ब्लेन्ड मोडमा गएर मल्टिप्लाई दाब्नुहोस् र मल्टिप्लाई दाबेपछि तपाईँको भिडियो रेडी भइसक्यो। अब यसमा पनि अब केही फाइनल टचहरू दिन मन छ भने दिँदा हुन्छ होइन, तर पनि यत्तिकै एक्सपोर्ट गर्दा पनि केही फरक पर्दैन। मैले चाहिँ यहाँ फेरि पनि आफ्नो पछाडिको भिडियो चाहिँ हालेँ ट्याक्क भिडियो जहाँदेखि अन्त्य भएको छ त्यहाँदेखि चाहिँ सुरु गरेँ मैले भिडियो। अब हाम्रो भिडियो चाहिँ यस्तो हुन्छ, इन्ट्रो भिडियो चाहिँ हाम्रो यस्तो देखियो अहिले चाहिँ। सो अब यस पछाडि चाहिँ तपाईँले यो भिडियोलाई एक्सपोर्ट गर्दा पनि भयो, आफ्नो रेजोल्युसन ट्याक्क आफ्नो त्यो अनुसार छानेर एक्सपोर्ट गर्दा पनि भयो। तर म चाहिँ एक्सपोर्ट गरिनँ बिकज अब मलाई एक्सपोर्ट गर्न जरुरत पर्दैन, म सिकाउने मात्रै हो। सो होप यो भिडियो तपाईँहरूलाई मन पऱ्यो होला। मन परेन भने पनि मन पराइदिनु, त्योभन्दा बाँकी म बढी केही बोल्दिनँ। च्यानललाई सब्सक्राइब गरेर नयाँ हुनुहुन्थ्यो भने। र अर्को भिडियो चाहिँ मैले हाउ टु इन्स्टल क्यापकट प्रो इन एन्ड्रोइड भनेर चाहिँ अर्को भिडियो बनाउने तयारीमा छु। सो bye guys and we will meet in new video. Bye.